नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। दूरगामी निर्णय गरेको भन्दै प्रधानमन्त्री कार्यालयलाई नै निर्वाचन आयोगले सोधो स्पष्टीकरण। पर्वतको बाल प्राथमिक विद्यालयका प्रधानाध्यापक छविलाल तिवारीलाई पनि राजनीतिक दल तथा उम्मेद्वारको पक्ष विपक्षमा प्रचार प्रसार गरेपछि आयोगले 24 घण्टे स्पष्टीकरण सोध्यो। दल र उम्मेद्वारहरूमा निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढेको भन्दै त्यस्तो नगर्न निर्वाचन आयोगको आग्रह। आचार संहिता विपरीतका गतिविधि बढेको उजुरी आइरहेकाले त्यस्ता क्रियाकलाप गरेको पाइएमा आयोग कारबाहीका लागि बाध्य हुने मुख्य निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको चेतावनी। प्रतिनिधि र प्रदेश सभा सदस्य चुनावको प्रत्यक्ष प्रणालीतर्फ कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र छपाई सम्पन्न। दुई प्रदेशमा रहेका प्रतिनिधि सभाको 38 र प्रदेश सभाको 80 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगको जानकारी। आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका नेता कार्यकर्तालाई उम्मेदवारी निष्क्रिय गर्न माओवादी केन्द्रले दियो थप समय। यसअघि असोज 31 सम्म दिएको समय सीमा थप गरेर कार्तिक 4 गतेसम्मको समय दिएको माओवादी केन्द्रद्वारा जारी विज्ञप्तिमा उल्लेख। काठमाडौँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनेका पुकार बमको प्रचार प्रसारका क्रममा नाम अंकित टी सर्ट लगाएको विषयमा आयोगले सोध्यो स्पष्टीकरण। अब 24 घण्टाभित्र लिखित स्पष्टीकरण पेश गर्नुपर्ने। एकीकृत समाजवादीकी केन्द्रीय सदस्य तथा समानुपातिक तर्फकी उम्मेद्वार रीता रावल पुनः नेकपा एमालेमा फर्किन्। एक अर्कासँग विचार नमिल्ने अपवित्र सत्ताधारी गठबन्धनबाट देश दुर्घटनामा पर्ने देखेर आफू एमालेमै फर्किएको रावलको भनाई। उपयुक्त विकल्प र व्यवस्थापन नगरी सुकुम्बासीका घर भत्काउन नहुने गृहमन्त्री बालकृष्ण खाडको भनाई। सुकुम्बासीलाई अहिले बसोबास गरिरहेको स्थानबाट अन्यत्र सार्नुपर्ने भएमा विकल्प दिइनुपर्ने जिकिर। हरेक समस्यासँग आफू अवगत रहेकाले त्यसको समाधानका लागि कटिबद्ध भएर लाग्ने कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। लोकतन्त्र र संविधान रक्षाका लागि अहिलेको गठबन्धन बनेको जिकिर। निर्वाचनलाई लक्षित गर्दै नवलपरासी 1 का प्रत्येक घरको समस्या बुझ्न मतदाताका घरमा पुगेको कांग्रेसका केन्द्रीय सदस्य तथा उद्योगपति विनोद चौधरीको भनाई। व्यवसायमा जस्तै राजनीतिमा पनि सफल हुने विश्वास आफूमा रहेको चौधरीको स्पष्टोक्ति। सीट बाँडफाँडमा चित्त नबुझेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्वीकारोक्ति। यो गुनासो गर्ने बेला नभएर समस्याको हल गर्न मिलेर चुनावमा जाने र अधिकतम सीट जित्ने बेला भएकाले मौनताका साथ चुनावी मैदानमा रहेको दावी। प्रत्यक्ष बहसका लागि प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवालाई एमालेका अध्यक्ष केपी शर्मा ओलीको आह्वान। धेरैले आफू र देउवा बीच एजेन्डामा आधारित बहसका लागि सुझाव दिएको भन्दै आफू बहस गर्न तयार रहेको भनी देउवा जिनी भन्दै ओलीले देउवालाई गरे प्रश्न। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले चुनेको सांसदलाई मनपरी ढंगले राष्ट्रपतिलाई राति 2 बजे उठाएर भंग गरेको प्रधानमन्त्री शेरबहादुर देउवाको आरोप। संविधान बनाउँदा नै संसद विघटन गर्न नपाइने उल्लेख गरिए पनि ओलीले चुनावको 2 वर्ष अघि नै संसद भंग गरिदिएको टिप्पणी। आउँदो चुनावलाई सामान्य लिन नहुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। संविधान लोकतन्त्र र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सत्तारूढ गठबन्धन भएकाले प्रतिगमनको खतरा रहँदासम्म गठबन्धन रहने जिकिर। एमाले अध्यक्ष केपी ओलीले नेपालको राजनीति दुर्गन्धित बनाएको एमालेबाट विद्रोह गरी रूपन्देही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका घनश्याम भुसालको आरोप। ओलीले पार्टीभित्र व्यक्तिवाद लाद्ने र बाहिर अराजनीतिक गतिविधि गरेकाले पार्टीमा विभाजन भएको टिप्पणी। असोज 25 गतेदेखि कपिलवस्तुमा जारी नेकपा विप्लव समूहको 9औं महाधिवेशन पार्टी महासचिव नेत्र विक्रम चन्द विप्लवद्वारा प्रस्तुत राजनीतिक प्रस्ताव सर्वसम्मत पारित। पुँजीवादी विश्व असफल भएको र अब समाजवादी क्रान्ति हुने महासचिव विप्लवको स्पष्टोक्ति। चुनावको प्रचार प्रसार आमसभा तथा जुलुसमा 18 वर्ष उमेर पूरा नभएका बालबालिकालाई सहभागी नगराउने रूपन्देहीका राजनीतिक दलहरूको प्रतिबद्धता। चुनावमा उम्मेद्वारको घोषणा पत्र र एजेन्डाका आधारमा स्वतन्त्र र भयरहित वातावरणमा मतदान गर्न सहज वातावरण तयार गर्ने समझदारी। काठमाडौँ महानगरपालिकाभित्र दर्ता गरेर मात्रै व्यापार व्यवसाय सञ्चालन गर्न राजस्व विभागको आग्रह। अबको 30 दिनभित्र वडा कार्यालयमा व्यवसाय दर्ता नगरी व्यवसाय गरेको पाइएमा कारबाही गर्ने महानगरको चेतावनी। दीर्घकालीन समस्या समाधान गर्ने नेतालाई मात्र भोट दिने कैलालीको भजनीका बाढी पीडितको भनाई। बाढीले घरखेत डुबानमा परेपछि अझै सडक किनारा र खुला ठाउँमा पाल टाँगेर बस्न बाध्य रहेको स्थानीय पीडितहरूको गुनासो। आगामी कार्तिक 6, 7 र 8 गते प्रधानमन्त्री शेरबहादुर देउवा सहित प्रमुख दलका शीर्ष नेताको निवासमा देउसी भैलो खेल्ने नेपाल संगीतकार संघको निर्णय। देउसीबाट संकलित रकम अक्षय कोषमा संकलन गरिने संघका अध्यक्ष तथा संगीतकार चेतन सापकोटाको भनाई।
निर्वाचन आचार संहिता विपरीत हुने गरी त्रिभुवन विश्वविद्यालयको जनस्वास्थ्य केन्द्रीय विभाग र चिकित्सा शिक्षा शास्त्र अध्ययन संस्थानलाई निर्वाचन आयोगले सोधे स्पष्टीकरण। विश्वविद्यालय सेवा आयोग र शिक्षक सेवा आयोगको नियमित पद पूर्ति सम्बन्धी नयाँ पद सृजना, रिक्त पद पूर्ति गर्न लगायत बारेमा स्पष्टीकरणमा उल्लेख गर्नुपर्ने। यसअघि कक्षा 9 र कक्षा 11 मा दोहोरो रजिस्ट्रेसन फारम भर्नुपर्ने रहेकोमा अब एक पटक मात्र भर्दा हुने राष्ट्रिय परीक्षा बोर्डको भनाई। कक्षा 9 मा भरेको रजिस्ट्रेसन नम्बर कक्षा 12 सम्म लागू हुने गरी प्राविधिक अध्ययन भइरहेको बोर्डको भनाई। लोकसेवा आयोगको परीक्षामा अनियमितता गर्ने मध्ये अधिकांश सुरक्षा निकायतर्फका विज्ञापनका परीक्षार्थीहरू रहेको खुलासा। अनियमितताको प्रकार हेर्दा 86.48% नक्कली परीक्षार्थी रहेको पाइयो। 7 जना महिला र 53 जना पुरुष गरी परीक्षामा अनियमितता गरेका कारण कारबाहीमा। नेपालमा आज 1510 जनामा गरिएको परीक्षणमा थप 46 जनामा कोरोना संक्रमण पुष्टि। आजै 17 जना संक्रमण मुक्त हुँदा हाल देशभर 736 जना सक्रिय संक्रमित, थप 70,994 जनाले लगाए खोप। देशभर आज एकै दिन 1714 जना डेंगी रोगी थपिए। आजै संक्रमणबाट 1 जनाको मृत्यु। हालसम्म देशभर 41,743 जना सम्भावित डेंगी रोगी देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क। संस्कृतिविद सत्यमोहन जोशीको निधनमा आज देशभर सार्वजनिक शोक विदा। जोशीको निधनको शोकमा देशभरका सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था र विदेशमा रहेका कूटनीतिक नियोगमा राष्ट्रिय झण्डा आधा झुकाइयो। सरकारको व्यवस्थाकै कारण डेंगी संक्रमण डरलाग्दो गरी फैलिएको जनस्वास्थ्यविदहरूको भनाई। डेंगी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसकेको भन्दै सरकारको आलोचना भइरहेका बेला स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङ भने विदेश भ्रमणमै व्यस्त। बलात्कार आरोपमा प्रहरी हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतसँग अनुमति लिने प्रहरीको तयारी। घटनामा अनुसन्धान नसकिएका कारण थप समय अनुमति लिने तयारी गरेको प्रहरी जिल्ला परिषद काठमाडौँका एसपी दिनेश राज मैनालीको भनाई। स्ट्यान्डअप कमेडी गर्दा नेवा समुदायमाथि चोट पुर्याएको भन्दै जाहेरी परेका कमेडियन अपूर्व क्षितिज सिंह फेरि पक्राउ। उनी विरुद्धको मुद्दामा अनुसन्धान गरी सरकारी वकिल कार्यालयमा अभियोग पत्र बुझाइएकाले अदालतमा उपस्थित गराउने गरी पक्राउ गरिएको प्रहरीको भनाई। रौतहटको कटहरिया नगरपालिका 2 जमुनियामा माटोको ढिस्कोमा पुरिएर सासूको मृत्यु हुँदा बुहारी घाइते। माटो खन्ने क्रममा ढिस्कोले पुरिएर 65 वर्षीय मोहनी देवीको घटनास्थलमै मृत्यु भएको र घाइते बुहारी सुनिता चौधरी उपचाररत रहेको प्रहरीको भनाई। झापाको बिर्तामोड नगरपालिका 2 बेलडाङीमा 2 मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जना चालकको मृत्यु, 2 जना घाइते। 12 दशीका 25 वर्षीय अनिस साउदेन र 43 वर्षीय भोलाराज भुजेलको मृत्यु हुँदा भुजेलकी श्रीमती र छोरी घाइते। कर्णाली राजमार्ग अवरुद्ध हुँदा जुम्लामा ग्यास र पेट्रोलियम पदार्थ अभाव। पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाउन अवरुद्ध कर्णाली राजमार्ग छिटोभन्दा छिटो खुलाउनका लागि सडक डिभिजन कार्यालय जुम्लाको ध्यानाकर्षण गराइएको जुम्ला प्रशासनको भनाई। सल्यानको सिद्ध कुमाकी 21 वर्षीय शोभा बस्नेत बुढाथोकी र उनकी 4 वर्षीय छोरी प्राप्ति बुढाथोकीको अरिङ्गालले चिलेर मृत्यु। हिजो बेलुका खेतमा धान काटेर घर फर्किने क्रममा बाटोमा अरिङ्गालले चिलेको र उपचारका लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीको भनाई। पूर्वी पहाडी जिल्ला भोजपुरमा विद्युत विस्तारमा गति लिँदै केन्द्रीय प्रसारण लाइनबाट करिब 50.33% जनता लाभान्वित भएको र इस्टर्नबाट 5 र टक्सार पिखुवा खोला हाइड्रो पावरबाट 8 गरी दैनिक 13 मेगावाट विद्युत उत्पादन भइरहेको नेपाल विद्युत प्राधिकरणको भनाई। साउदीको पूर्वी क्षेत्रमा श्रमिकको समस्या समाधानका लागि नेपाली दूतावासले खटायो छुट्टै कर्मचारी। कर्मचारीले साउदी सरकारी निकाय, श्रम कार्यालय, अध्यागमन कार्यालय, जेल डिपोर्टेसन सेन्टर, अदालत, प्रहरी अस्पताल लगायतका निकायसँग आवश्यक समन्वय र सम्पर्क गर्ने। चालू आर्थिक वर्षको पहिलो त्रैमासिकसम्ममा 15.5% अर्थात् कुल 2 खर्ब 78 अर्ब 16 करोड रुपैयाँ बजेट खर्च भएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क। नजिकिएको निर्वाचन र चाडबाडका कारण सरकारको चालू खर्चमा उच्च चाप। नेपाल एयरलाइन्सले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई ऋण दायित्वको किस्ता बापतको 73 करोड 9,55,281 रुपैयाँ भुक्तानी। निगमको सुधारबाट आम्दानीमा वृद्धि भएपछि 3 वर्षपछि किस्ता तिर्न सकिएको निगमको भनाई। तिहार नजिकैसँगै सोलु सहित देशैभर तामाको डाली तथा भाडाको व्यापार दोब्बरले बढ्यो। तामाको डाली सोलुमै निर्माण हुने भएकाले र तिहारमा उपहार दिन तामाबाट बनेका भाडा खरिद गर्नेको संख्या बढेको भाडा व्यापारीहरूको भनाई। यस वर्षको तिहारमा 23,25,000 स्वदेशी माला खपत हुने पुष्प व्यवसायीहरूको आंकलन। नेपाल 90 देखि 91% सम्म तिहारको फूलमा आत्मनिर्भर रहे तापनि माग अनुसार अपुग हुने र करिब 3 लाख थान माला भारतबाट आयात हुने।
सुनको भाव आज तोलामा 100 रुपैयाँले बढेर प्रति तोला 93,400 रुपैयाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1180 रुपैयाँमा कारोबार। पश्चिमी वायुको सक्रियताले पछिल्ला दिनमा तापक्रम घट्दै र चिसो बढ्दै गएको मौसमविदको भनाई। आज दिउँसो मौसम सफा रहे तापनि राति भने सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्स 400 मिटर पुरुष महिला दौडमा बन्यो 2वटा राष्ट्रिय कीर्तिमान। पुरुषतर्फ आर्मीका सोम बहादुर कुमाल र महिलामा एपीएफकी रमिता कुमारी थारूले नयाँ राष्ट्रिय कीर्तिमानी सहित स्वर्ण पदक जिते। 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा विभागीय टिम नेपाल आर्मी क्लबको पदकमा अग्रता कायमै। हालसम्म आर्मीले 61 स्वर्ण, 39 रजत र 28 कांस्य सहित 128 पदक जित्दा दोस्रो स्थानमा रहेको नेपाल पुलिसले 23 स्वर्ण, 17 रजत र 25 कांस्य सहित 65 पदक जित्यो। 9औं राष्ट्रिय खेलकुद एथलेटिक्स अन्तर्गत म्याराथन दौडमा गण्डकी प्रदेशका खेलाडी अनिश थापामगले जिते पहिलो स्वर्ण। 18 जना सहभागी मध्ये अनिशले 42.195 किलोमिटर 2 घण्टा 22 मिनेट 54 सेकेन्डमा पूरा गर्दै स्वर्ण पदक जिते। T20 विश्वकप क्रिकेटमा श्रीलङ्कासँगको खेलमा युएका बलर कार्तिक मयप्पनले गरे ह्याट्रिक। खेलको 15औं ओभरको अन्तिम 3 बलमा लगातार विकेट लिँदै 22 वर्षीय मयप्पनले ह्याट्रिक गर्दा श्रीलङ्काका भानुका चरिता र दसुन सनाकाको विकेट लिए। रियल मड्रिड र फ्रान्सका फरवार्ड करिम बेन्जेमाले पहिलो पटक वर्षको उत्कृष्ट फुटबलर अवार्ड बालोन डिओर जिते। बालोन डिओरको 6 विधामा मनोनयनमा परेका म्यान्चेस्टर सिटी लिभरपुललाई पछि पार्दै वर्षको उत्कृष्ट क्लब घोषित। भारतको केदारनाथको गरुडचट्टी पहाडमा ठोकिएर हेलिकप्टरमा आगो लाग्दा पाइलट सहित 7 जनाको मृत्यु। ज्यान गुमाउनेमा 6 जना तीर्थयात्री। घटनाप्रति भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा दुःख व्यक्त। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस 2 दिने औपचारिक भ्रमणका क्रममा आज भारत प्रस्थान। गुटेरेसले मुम्बईमा संयुक्त राष्ट्रसङ्घ भारत साझेदारी दक्षिण सहयोगको सुदृढीकरण विषयमा सार्वजनिक सम्बोधन गर्ने। अमेरिकाको उत्तरी क्यालिफोर्नियाको अकल्यान्डमा नेपाली उबर चालक विमल मगरमाथि बन्दुकधारी यात्रुद्वारा आक्रमणको प्रयास। बन्दुकधारीले उनको पृष्ठभूमि सोधेपछि मगरले आफू नेपालको रहेको बताएको र आफ्नो टाउकोमा बन्दुक ताकिएको मगरको भनाई। विश्व बैंकले यस वर्ष अर्थतन्त्र 9.2% खुम्चने चेतावनी दिएपछि आर्थिक रूपमा सङ्कटग्रस्त श्रीलङ्काले इन्धनको मूल्य घटायो। पेट्रोल प्रति लिटर 40 रुपैयाँले घटाई 370 रुपैयाँ कायम। र छोटो कार्यकालमा गरेका आर्थिक निर्णयका लागि बेलायतकी प्रधानमन्त्री लिज ट्रसले मागिन माफी। ऊर्जा बिल उच्च रहेकाले घटाउने उद्देश्य राखेर नागरिकलाई सघाउने गरी निर्णय गरिए तापनि त्यो अलि तीव्र गतिमा गरिदा गलत साबित भएको स्वीकारोक्ति। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्स अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।